¿Cómo son? Carlos Arielo. ¿Qué tal? ल सबले सुनिरहेको छौ मासिक कम हुन्छ नि भाइ, मासिक कम भयो भने ऊर्जा नै घटेर आउँछ ल है ल अब हेर है, मैले अगाडिको क्लासमा तिमीलाई यो सारो कुरो भनेको थिएँ है। फाइलम आर्थ्रोपोडामा चारवटा सब फाइलम, एकचोटि फेरि सम्झ है, एकचोटि फेरि सम्झ, चारवटा सफाइलम, एउटा ओनिकोफोरा, अर्को ट्राइलोबाइटोमर्फा, अर्को चिलिसेरेटा र अर्को म्यान्डिबुलेटा, बुझौ। अब यो सफाइलममा क्लास छैन, ट्राइलोबाइटोमा पनि मर्फामा पनि क्लास छैन है, तर चिलिसेरेटामा दुइटा क्लासेस हुन्छ है, एउटा इराक्निडा र अर्को मेरोस्टोमाटा है, र म्यान्डिबुलेटामा तिनवटा क्लासेस हुन्छ, एउटा इन्सेक्टा, अर्को क्रस्टासिया र अर्को माइरियापोडा। सम्झिरहेछ नि सबैले दर्शन है। अनि यहाँ मैले अस्ति एउटा कुरो भनिरहेको थिएँ होइन, त्यसलाई मैले कन्टिन्यू लगिरहेको छु है। अनि त्यस पछाडि डाइजेस्टिभ सिस्टम भनेर अर्को हेडिङ सुकाउँछ है। जस्तो के त ओनिको फोरा है, यसको इक्जाम्पल भनेको पेरिपेटस हो है, पेरिपेटस हो। र पेरिपेटस भनेको के हो त भन्न तल सम्झ, पेरिपेटस भनेको कनेक्टिङ लिङ्क कनेक्टिङ लिङ्क है, यो भनेको कनेक्टिङ लिङ्क बिट्विन है, कनेक्टिङ लिङ्क बिट्विन एनेलिडा है, एनेलिडा र आर्थ्रोपोडाको कनेक्टिङ लिङ्कलाई तिमीले पेरिपेटस भन्छौ, बुझ्नु होइन ल, एनलेडा र आर्थोपोडाको कनेक्टिङ लिङ्कलाई तिमीले पेरिपेटस भन्दो रहेछौ ल सुन है। अनि एउटा कुरो सुन त सबैले, अब यो जुन पेरिपेटस छ नि होइन, यसलाई तिमी कमल्डिकल वाकिङ वर्म भन्छ है, वाकिङ वर्म भन्छ, वाकिङ वर्म भन्छ है। र यहाँ जो ओनिकोमा ओनी भन्छ नि भाइ, ओनीको अर्थ हुन्छ क्ल, क्या खुट्टामा क्ल भएको सफाइलम भनेको, बुझ्नु होइन दर्शन है, खुट्टामा सफाइलम भएको है, खुट्टामा क्ल भएको सफाइलम हो है। र ट्राइलोबायोटोमर्फाको पहिला इक्जाम्पल सुन है, यसको इक्जाम्पल भनेको ट्राइलोबाइट भन्छ नि होइन, ट्राइलोबाइट भन्छ नि होइन, यो चाहिँ एक्सटेन्ड आर्थोपोड है, यो चाहिँ यो संसारबाट डल्लो भइसकेको छ। र ट्राइलोबायोटोमर्फाको मलाई मिनिङ कसले भन्छ भन्दा चन्द्रकलाले, चन्द्रकला भन्दा तलाई ट्राइलोबायोटोमर्फाको मिनिङ के हुन्छ, भनेको फोराको मिनिङ त खुट्टामा क्ल भएको मिनिङ लाग्यो होइन, अनि सब फाइलम ट्राइलोबायोटोमर्फा भन्छ नि, तपाईँ त यसको मिनिङ चाहिँ के हुन्छ बिर्स्यो है, यसको मिनिङ बिर्स्यो, कर्लपे बिर्स्यो नि त होइन है। ट्राईको अर्थ हुन्छ तिनवटा है, ल लोबसको अर्थ हुन्छ लोभ क्या है, बडीमा तिनवटा लोभ भएको भनेको क्या, बडीमा तिनवटा लोभ भनेको जस्तो हेर त, यो ट्राइलो माइटोमर्फामा बडीमा तिनवटा लोभ हुन्छ नि होइन, त त्यो तिनवटा लोभ भनेको चाहिँ कस्तो भन्दा सुन है, बडीमा तिनवटा लोभ भएको हुन्छ है, ड्याट्स वाइ यसलाई ट्राइलो बायोटोमर्फा भन्दो रहेछ। तिनवटा लोभ भनेको सुन है, एउटा भन्छ सुन है, एउटा सुन है राइट है प्लुरल लोभ हुन्छ है, राइट प्लुरल लोभ हुन्छ है,
अर्को भनेको लेफ्ट प्लुरल लोब है, लेफ्ट प्लुरल के भन्छ लोब भन्छ है भने, र यो बिचमा जुन लोब छ नि होइन यसलाई तिमी भन्छ एक्जियल लोब भन्छ क्या, त्यसमा तिनवटा लोब हुन्छ, द्याट्स वाइ यसलाई तिमी भन्दो रहेछौ ट्राइलोब बाइटोमर्फा भन्दो रहेछौ है ल। अनि यो जुन चिलिसेरेटा भन्छ नि होइन, र एक्चुली चिलिसेरेटाको मिनिङ के लाग्छ भन्दा सुन है, चिलिसेरेटाको बडीमा तिनवटा लोब भएको द्याट्स वाइ यसलाई तिमीले ट्राइलोबाइटोमर्फा भन्दो रहेछ है, र यो चिलिसेरेटा भन्छ नि होइन, र एक्चुली सुन है एक्चुली यसको मिनिङ के लाग्दो रहेछ भन्दा, यसको मिनिङ लाग्दो रहेछ र त मैले तिमीलाई अगाडिको क्लासमा भनेको छु, चाहे एराक्निडा क्लास होस् चाहे मेरो स्टोमाटा क्लास होस् होइन, यिनीहरूमा एपेन्डेजेस के हुन्छ भन त, यिनीहरूको एपेन्डेजेस भनेको के हुन्छ भन त, त्यो एपेन्डेजेसको नाम के भन्दा सुन है, यहाँ चिलिसेरी हुन्छ है, चिलिसेरी हुन्छ नि होइन, त्यो चिलिसेरी हुन्छ जो एक पियरको हुन्छ है, चिलिसेरी एक पियरको हुन्छ है, अर्को पेडिपल है, यो पेडिपल पनि एक पियरको हुन्छ है, यो पनि एक पियरको हुन्छ, र यसमा जो लेग्स हुन्छ नि होइन, त्यो लेग्स चाहिँ कति पियरको हुन्छ त, फोर पियरको हुँदो रहेछ, त्यसो चिलिसेरेटा हेर्दा सब फाइलमको नामै चिलिसेरेटा भन्ने बित्तिकै जसमा पोइजनलाई इन्जेक्ट गर्ने भनेको चिलिसेरी हुँदो रहेछ क्या, पोइजनलाई इन्जेक्ट गर्ने चिलिसेरी हुँदो रहेछ नि त, तर यो सब फाइलमलाई तिमीले चिलिसेरेटा भन्न त पायो है, चिलिसेरेटा भन्न पायो, र यसको दुइटा क्लासमा एराक्निडा अर्को मैले मेरो स्टोमाटा भनेको छु है, र दुवैको इक्जाम्पल मैले दिएको छु है ल। अनि हेर है, अनि अर्को सब फाइलम म्यान्डिबुलेटा भन्छ नि होइन, म्यान्डिबुलेटा भनेको म्यान्डिबल्स फोर ज भएको क्या है, यसको मिनिङ नै लाग्दो रहेछ म्यान्डिबल्स अथवा ज भएको क्या, अब जस्तो के अरे त ककरोचमा म्यान्डिबल्स हेर्छौ भने चुइङको लागि हुन्छ, मस्क्युटोहरूमा म्यान्डिबल हेर्छौ भने त्यो स्किनलाई रप्चर गर्नको लागि हुन्छ है, म्यान्डिबुलेटा भनेको म्यान्डिबल्स फोर ज भएको, जसमा तिनवटा क्लासेस हुन्छ, एउटा इन्सेक्टा अर्को क्रस्टासिया अर्को के भन्दा माइरिया पोडा ल सुन है। अब हाम्रो हेडिङ पहिला के छ, हाम्रो हेडिङ भनेको एपेन्डेजेस छ, म सबैको एपेन्डेजेस दिन्छु, त्यस पछाडि हामीले डाइजेस्टिभ अनि बडी वाल के बाँकी छ त्यतातिर हामी जाउँला है, जस्तो के अरे त यहाँ है हेलो भइसकेको यो के भइसकेको र हजुर डाइजेस्टिभ स्टार्ट भइसकेको छ हो र ए क्रप्स अफ फाइल्स यो सबैको तिमीले पढ्यौ नि होइन, सबैको त जान्यौ नि होइन, यो सबै मैले भने नि होइन ल, फेरि पछि सुन न पछि कमल नेपालले भनेन भन्न तिमी पाउँदैनौ है, फेरि कसैले भन्दैछु मैले होइन, पछि कमल नेपालले भनेर एपेन्डेजेसहरू दिएन भन्यो भने त्यसलाई पापको भागीदार तिमी हुनेछौ सबैजना है, तर सुन है मैले पाँचवटा क्लासलाई रिप्रेजेन्ट गरेको न हो, यसको यसको एराक्निडा मेरो स्टोमाटा इन्सेक्टा क्रस्टासिया माइरियापोडा सबै भनेको छु नि होइन, तर यो दुइटाको दिएको छु कि छैन ल भने त सुन यहाँ, सब फाइलम दुइटाको दिएको छु कि छैन भने त ल, यसमा एपेन्डेजेस भन त यिनीहरूको एपेन्डेजेस दिएको छु कि छैन मैले भन त ल, यिनीहरूको एपेन्डेजेस है जस्तो के अरे त सुन है म भनिदिन्छु र त यहाँ रे, पेरिपेटसमा एपेन्डेजेस अन्तर्गत एन्टेना वान पियरको हुन्छ है, यहाँ वान पियरको हुन्छ है, यिनीहरूको लेग्स भनेको 28-32 पियरको हुन्छ है, 28-32 पियरको हुन्छ है लेग्स, र त्यो लेग्समा यिनीहरूको के हुँदो रहेछ क्ल हुँदो रहेछ क्या, तर नि यो सब फाइलमको नाम ओनीको फोरा भनेर नामाकरण गरिएको रहेछ है, है बुझ्नु होइन त ल सुन त अब बुझ्नु नि, अनि यसमा के हुन्छ विङ्स जो छ नि होइन, यो सब फाइलमा विङ्स भनेको एब्सेन्ट हुँदो रहेछ है, यो फाइलमा विङ्स भनेको एब्सेन्ट हुन्छ ल सुन है, अब यो ट्राइलोबाइटोमर्फामा यसको तिमीले एपेन्डेजेस हेर्छौ भने भाइ यहाँ पनि एपेन्डेजेस अन्तर्गत एन्टेना, यहाँ पनि एन्टेना भनेको वान पियर के हुन्छ है, वान पियर के हुन्छ है, र यिनीहरूमा विङ्स हेर्छौ भने विङ्स भनेको के हुन्छ यहाँ एब्सेन्ट हुन्छ है, र यिनीहरूको जो लेग्स हुन्छ नि होइन, त्यो लेग्स भनेको यहाँ मेनी पियर्सको हुन्छ ल, त्यसो भए सुन त, र मैले किन यो दिएँ त है, मैले किन एपेन्डेजेसलाई सुन न सुन है, मैले किन एपेन्डेजेसलाई सुन है फोकस गरेँ भन्दा किनभने फाइलम आर्थ्रोपोडालाई एउटा के को बेसिसमा क्लासिफाई गरेको हुन्छ, एउटा नम्बर अफ एपेन्डेजेसको बेसिसमा क्लासिफाई गरेको हुन्छ, अर्को बेसिस भनेको बडी डिफ्रेन्सिएसन हो, र बडी डिफ्रेन्सिएसन मैले पहिलो क्लासमै पढाइसकेको छु है, र अर्को बेसिस भनेको नम्बर अफ एपेन्डेजेस भन्छ नि, तर यो एपेन्डेजेस बडी डिफ्रेन्सिएसन्सहरूलाई मजाले फोकस गरेर पढ्ने है, मजाले फोकस गरेर पढ्ने है, अब यत्रो मैले तिमीलाई पढाएँ नि होइन,
लास्ट एउटा कन्क्लुजन दिन्छु अनि म अगाडि बढ्छु है. लास्ट एउटा कन्क्लुजन दिन्छु है. तपाईँ त सुन है, सुन है, सबै सुन भाइ. मैले यहाँ भन्छु सबै सब फाइलममा है, आखिरमा सबै भनेको चारवटा नै हुन्छ सब फाइलम है. सबै सब फाइलममा है एन्टेना हुन्छ है, एन्टेना हुन्छ र यसको एन्सर एकजनाले दिन्छ है. मैले एक्सेप्ट भने है, त्यसै गरी सुन है, त्यसै गरी मैले भने सुन है, त्यसै गरी मैले भने सबै है सबै सब फाइलममा एन्टेना हुन्छ एक्सेप्ट मैले भने है. र सुन है सबै क्लासेसमा है, सबै क्लासेसमा है, सबै क्लासेसमा विङ्स हुन्न है, हुन्न भनेको है, हुन्न एक सेट भने है. ल अब यसको एन्सर एन्सर एकजनाले भन्छ तर म चाहिँ पार्टिसिपेन्टको नाम हेरेर सोध्छु है. ल अब्दुल भाइ, अब्दुल भाइ तिमीले यो गर त ल, अनम्युट गरेर भन त ल, सबै फाइलममा एन्टेना हुन्छ एक्सेप्ट, सबै सब फाइलममा एन्टेना हुन्छ एक्सेप्ट. यो बोलेन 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 बोलेन, के बोल्थ्यो र गन्जा. तर अब रामले भन भाइ, रामले भन आउँदैन सर, आउँदैन भन्छ कान्छ. अनि अनि तिमी रेगुलर सुन भाइ, मैले तिमीलाई भन्छु सुन, मैले भनेको होइन भाइ. रेगुलर क्लासमा बस्छौ भने टिचरलाई टिचरलाई ऊर्जा हुन्छ नि भाइ. टिचरको ऊर्जा भनेको स्टुडेन्टको मास हो क्या भाइ. टिचरलाई ऊर्जा कतिखेर आउँछ, स्टुडेन्टको मास हेर्दा ऊर्जा आउँछ क्या भाइ, होइन. जस्तो कि अघि अर्थ अस्ति नै मैले तिमीलाई एक दिन हो अर्थम पढाउँदा पढिसकेको म्याक्सिममले पढिसकेको रहेछ छजना विद्यार्थी रहेछ, अनि मलाई ऊर्जा आउँछ त भाइ त्यतिखेर. स्टुडेन्टको टिचरको ऊर्जा भनेको स्टुडेन्टको मास हो क्या भाइ है. हेर त सेमिनार हलमा क्लास हुँदा फुल सेमिनार हल क्लास हुन्छ होइन, त्यहाँ ऊर्जै छुट्याउ हुन्छ क्या हुन. तिमी जतिजना छौ आइदेऊ भन्छु क्या, अनि नै मलाई ऊर्जा आउँछ भाइ है. ल अब सुन त, ल अब सोनिया भनिदेऊ, सोनिया भनिदेऊ, सबै सब फाइलममा एन्टेना हुन्छ एक्सेप्ट, एक्सेप्ट चेलिसरटा. ओ यस, त्यसले पनि बिर्स्यौ तर एकजनाले भनिसकेको छ है, द्याट इज कल चिली सिरेटा है. र मैले तिमीलाई अगाडिको क्लासमा भनेको नि, हेर त हेर त, चिली सिरेटा भित्र हेर त, मैले तिमीलाई यो एकचोटि सफा पारिदिन्छु ल, एकचोटि सफा पारिदिन्छु. हेर त हेर है, चिली सिरेटा भित्र दुईटा क्लास पढ्यो नि होइन, एउटा एराक्निडा इक्जाम्पल रिप्रेजेन्ट गरे स्पाइडर, अर्को मेरोस्टोमाटा इक्जाम्पल रिप्रेजेन्ट गरे लिमुलस. अब हेर त, सब फाइलम चिली सिरेटामा यहाँ एन्टेना न हुँदैन है, एन्टेना हुँदैन. यसमा विङ्स पनि के हुन त न हुँदैन, बुझ्यो नि होइन. एन्टेना पनि हेर त हेर, अहिले भर्खर पढाएको पोनीको परमा एक पेरको एन्टेना, ट्राइलो बाइटो मर्फामा पनि एक पेरको एन्टेना, अब चिली सिरेटामा एन्टेना हुँदैन. अब हेर त, यो मेन्डिबुलेटामा जाउँ त, इन्सेक्टामा एक पेरको एन्टेना, क्रस्टासियामा दुई पेरको एन्टेना, अनि माइरिया पोडामा एक पेरको एन्टेना. त्यसो भए सबै सफाइलामा एन्टेना हुँदो रहेछ एक्सेप्ट है, चिली सेरेटामा एन्टेना हुँदैन. अब भाइ, अब यसको एन्सर दिन्छ एकजनाले है, एन्सर दिएन भने अनि चाहिँ मैले त्यस पछाडि चन्द्रकलालाई सोध्छु है. लाउन सबै क्लासेसमा विङ्स हुन्न, हुन्न एक्सेप्ट. लाउन कुन क्लासमा मात्रै विङ्स हुन्छ, हुन त सबै क्लासेसमा विङ्स हुन्न, हुन्न क्या, हुन्न आठ टुक्राको एक्सेप्ट. कुन क्लासमा मात्रै विङ्स हुन्छ त्यो क्लासलाई तिमी के भन्छौ, द्याट इज कल इन्सेक्टा. त्यसलाई के भन्छ, इन्सेक्टा. र मैले अस्ति पढाएको सन्दर्भ क्लास इन्सेक्टामा जो विङ्स हुन्छ नि होइन, त्यो विङ्स भनेको वान ओर टु पियरको हुन्छ है, वान ओर टु पियरको हुन्छ. अब त्यो टु पियरको विङ्स हुने इक्जाम्पल रिप्रेजेन्ट गरे, द्याट इज कल ककरोच है. र वान पियरको विङ्स हुने इक्जाम्पल रिप्रेजेन्ट गर्नुपर्दा के भन्छ, हाउस फ्लाई. त्यस भए सबै क्लासेसमा विङ्स हुन्न एक्सेप्ट है, इन्सेक्ट हुन्छ, सबै सब फाइलममा एन्टेना हुन्छ तर एक्सेप्ट चिली सेरेटामा हुँदैन है. चिली सेरी भनेको पोइजनलाई इन्जेक्ट गर्ने हो. हेर त तिमीलाई त्यत्रो मैले भनेको थिएँ नि, हेर त यो सुन न, यो स्पाइडर हो,
सिरियस किरेटा है यो अनि अनि क्लास एराक्निडा इक्जाम्पल स्पाइडर हो र हेर त यो स्पाइडरमा यो पार्टलाई तिमीले पुरोसोमा भन्छ है र यो पार्टलाई बडीको यो पार्टलाई अपुष्पोसोमा भन्छ सम्झ त अब यो पुरोसोमामा हेर नि यो एक पेरको चिलिसेरी यो एक पेरको पेडिपल्प हो अनि यो जुन चार पेरको लेग्स छ नि त्यो चाहिँ चार पेरको लेग्स हो हेर त यो चाहिँ लेग्स हो ल अब बुझ्नु होइन ल अब यस पछाडि म अर्को क्यारेक्टरमा आउँछु ल सुन है अब यस पछाडि मैले बडी वाल एलिमेन्टरी क्यारेक्टरमा त जान्छु नि होइन तर यो बडी वालको पनि एउटा दामी क्वेसन छ क्या भाइ यो बडी वालको एउटा एउटा क्वेसन दामी छ क्या भाइ त्यही दामी क्वेसनको लागि मैले तिमीलाई बडी वाल पढाउनु पर्ने हुन्छ है ल एउटा दामी क्वेसन छ यहाँ अब त्यो दामी क्वेसन त म राख्छु तिमीलाई त्यो इन्ट्रान्समा सोध्ने खालको क्वेसन हो होइन तर कसरी राख्छु सुन है यहाँ है सबले अगाडि हेरेर त कसरी राख्छु भन्दा सुन है विच है विच अफ द फलोइङ है इट इज अलरेडी आस्क्ड इन आइयुएम है विच अफ द फलोइङ इज है इज एक्जो स्केलेटन है अफ के भन्छ आर्थ्रोपोड्स है एक्जो स्केलेटन अफ आर्थ्रोपोड्स है अप्सन एमा तिमीले राखिदिएको छ क्यालकेरियस स्पाइन्स यहाँ है क्यालकेरियस स्पाइन्स भन्यो है अप्सन बीमा तिमीले राखिदिएको छ द्याट इज कल काइटिन है बीमा काइटिन हेर त भाइ मैले अप्सन दिँदा दिँदै एन्सर आइसक्नु पर्ने होइन र मैले अप्सन दिँदा दिँदै एन्सर आइसक्नु पर्ने होइन र भाइ मैले अप्सन दिँदा दिँदै एन्सर आइसक्नु पर्ने होइन र है एन्सर के हुन्छ अप्सन बी हुन्छ यस है काइटिन हुन्छ क्या भाइ काइटिन हुन्छ क्या भाइ यो जुन काइटिन छ नि होइन यो भनेको आर्थ्रोपोड्सको एक्जो स्केलेटन हो ल अब तिमीलाई मैले मजाले पढाइदिन्छु यो जुन बडी वाल छ नि हेर है यो जुन क्यालकुलेस हुन अगाडि हेर त यो जुन क्यालकुलेस स्पाइन्स भन्छ नि होइन यो चाहिँ सुन है सबैजनाले यो हेर त तिमीले इकाइनोडर्माटा पढ्यौ इकाइनोडर्माटा पढ्यो कि पढेनौ पढेको छैन नि होइन यो इकाइनोडर्माटामा यो क्यालकुलेस स्पाइन्स भनेको यो इकाइनोडर्माटाको यो एक्जो स्केलेटन हो यो एक्जो स्केलेटन है ल अनि सुन न बुझ्नु होइन क्यालकुलेस स्पाइन्स एक्जो स्केलेटन तर तिमीलाई जाँचमा यस्तो क्वेसन सोधो हेर भाइ स्केलेटन अफ है इकाइनोडम्स भनेर सोधो है इकाइनोडम्स भनेर सोधो बबाले पढाउँछु भाइ त्यो पनि म रेगुलर भाइ मास देख्यो भने भाइ त्यही हो भाइ सबैलाई म भन्छु सुन त कान्छा मास देख्यो भने बवाल पढाउने हो म भाइ मास देखिन भने कान्छा मलाई त्यतिकै अल्छी लागेर आउँछ हो कि नहुने ल भन त तिमी आउँथिन एउटा क्वेसन सोध्छ भाइ भन त तिमीलाई लाइभ फुटबल तिमी हेर त त्यत्रो 12:45 हुँदा तिमीले उठी उठी पनि त लाइभ म्याच हेऱ्यौ नि तर भोलिपल्ट पनि त रेकर्डेड देखिन्थ्यो त्यो फुटबल तर रेकर्डेड कसैले हेर्छ हेर्दैन नि त भाइ हेर त लाइभ म्याच हेर्छ क्या भाइ लाइभ म्याच टिचरलाई पनि त्यही हो जान्छ पार्टिसिपेट के भने पढाउन मजा आउँछ देखिन भने त उयो भाइ भाइ पढाउन मजै आउँदैन क्या जान्छ तर मैले तिमीलाई रेगुलर हो हेर त खोजी खोजी फाइलम पढ्न आउँछन् क्या विद्यार्थी नेममा नि भाइ खोजी खोजी फाइलम पढ्न आउँछन् क्या भाइ तर यो ग्रुपमा चाहिँ मलाई अलिकति अल्छी गरेको छु कि जस्तो लाग्छ हो किन हो है ल अल्छी गरेको हो कि होइन भाइ भन त कसैले खान्छ अल्छी गरेको होइन नि भाइ होइन अल्छी गर्न मिल्दैन किनभने म त्यस्तो टिचर पनि होइन क्या खान्छ बुझ्यो नि भाइ है राम्रै पढाउँछु फाइलमको लागि मलाई भनेर खोज्दै आँखा हुन्छन् होइन लिएर अनि तेरो मास हुनु पर्यो क्या क्लास क्लासमा अनि मलाई पढाउन मजा आउँछ क्या भाइ सिधै म भनिदिन्छु सुन है ल अब हेर है स्केलेटन अफ इकानोडम्स भन्छ नि होइन अप्सन एमा सिलिसियस है र अप्सन बीमा क्यालकेरियस ल भन यस्तो क्वेसन सोध्ने छ तिमी के भन्ने बी तिमी के भन्ने द्याट इज कल पे भन्ने त्यसो भए अब यो हामीले आर्थ्रोपोडमा चाहिँ के पढ्छौँ एक्जो स्केलेटन काइटिन हो ल अब सुन है अब यो बडी वाल अलिकति म तिमीलाई पढाउँछु यसको इन्ट्रान्सको क्वेसन हामीले निकालौँ होइन त्यस पछाडि हामीले फर्दर क्यारेक्टरमा जाउँ है हेर है यो जुन आर्थ्रोपोड्सको बडी वाल छ नि भाइ बडी वाल कम्प्राइजेस अफ भन्छ क्या भाइ है बडी वाल कम्प्राइजेस अफ तिमी भन त ल के गर भन्दा आउटर टु इनर छिर है भाइ बाहिरदेखि तिमी भित्र जाऊ त आउटर टु इनर बडी वालमा के पार्ट हुन्छ भने भाइ सबैभन्दा पहिला क्युटिकल हुन्छ हेरे भाइ अब त्यो क्युटिकल पछाडि के हुन्छ इपिडर्मिस हुन्छ है इपिडर्मिस हुन्छ र त्यो इपिडर्मिस भनेको रेस्ट अपन है त्यो केमा रेस्ट भएको हुन्छ भन्दा द्याट इज कल बेसमेन्ट मेम्ब्रेनमा है यो केमा रेस्ट भएको हुन्छ बेसमेन्ट मेम्ब्रेनमा रेस्ट भएको हुन्छ है अब यो इपिडर्मिस पछाडि के हुन्छ मसलको पार्ट हुन्छ है मसल
हुन्छ र मसल पछाडि के हुन्छ सिलोमिक के हुन्छ इपिथेलियम हुन्छ के भाइ मसल पछाडि के हुन्छ सिलोमिक इपिथेलियम हुन्छ र एउटा कुरामा थाहा छ भाइ हेर त त्यसमा क्युटिकल छ इपिडर्मिस छ बेसमेन्ट मेम्ब्रेनमा रेस्ट भएको अनि मसलको पार्ट हुन्छ अनि सिलोमिक इपिथेलियम हुन्छ नि होइन र त्यसमा मैले काहीँ न काहीँ पढाएको थियो नि भाइ हेर त काहीँ न काहीँ पढाएको छ नि भाइ यो जुन आर्थ्रोपोड्स है ध्यान दिएर सुन है भाइ यो आर्थ्रोपोड्समा है आर्थ्रोपोड्समा ओपन टाइप अफ के हुन्छ सर्कुलेटरी सिस्टम हुन्छ है आर्थ्रोपोड्समा ओपन टाइप अफ के हुन्छ सर्कुलेटरी के हुन्छ सिस्टम हुन्छ र यो ओपन टाइपको सर्कुलेटरी सिस्टममा जो बडी क्याभिटी हुन्छ नि भाइ त्यो जन्तुको बडी क्याभिटी भनेको नि प्रिन्सिपल बडी क्याभिटीको नाम नै हेमोसिल हो क्या भाइ प्रिन्सिपल जो बडी क्याभिटी हुन्छ नि भाइ ओपन टाइपमा त्यो प्रिन्सिपल बडी क्याभिटीको नाम के भन त हेमोसिल हो है हेमोसिल हो अब म सोनियालाई सोध्छु सोनिया तिमी मलाई भन त ल केटीलाई म एउटा क्वेसन सोध्छु जुन जन्तुमा नि ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई तिमी कल्की भन्छौ केटी भन त ल भन त जुन जन्तुमा ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई तिमी के भन्छ ल भन त ल ओपन टाइप नि केटी तिमी पनि ल भन त चन्द्रकला भन्दै तँलाई जसले भन्दा नि हुन्छ जुन जन्तु है हे तिमीलाई हरेक कुरोको अप्सन दिन्छु ल म अप्सन दिन्छु है अप्सन एमा ब्लड भास्क्युलर सिस्टम हेर है अप्सन बीमा है हेमो है हेमो सिलोमिक सिस्टम ल बताऊ हेमोसिलोमिक सिस्टम हुन्छ क्या भाइ त्यसो भए तिमीलाई अब क्लोज न भाइ क्लोज टाइपको छ भने त्यो ब्लड भास्कुलर सिस्टम हो क्या भाइ ओपन टाइपको छ भने त्यो हेमोसिलोमिक सिस्टम हो नि त्यसो हामीले हेमोसिल छ भने सिलोमिक इपिथेलियम हामीले भन्न पायौँ त पायौँ नि मजाले पायौँ होइन ल अब तिमी हेर है ल अब तिमीलाई मैले वान बाई वान अब एउटा काम के गर भने नि भाइ सबै जाँचोको लागि इम्पोर्टेन्ट छैन यहाँ क्युटिकल धेरै इम्पोर्टेन्ट छ यसलाई क्याच गरिदिने होइन अनि यो मसल भन्छ नि भाइ यो आर्थोपोडामा भोलेन्टरी मसल हुन्छ भाइ आर्थोपोडामा भोलेन्टरी मसल हुन्छ र यो भोलेन्टरी मसल भने बित्तिकै फर्स्ट टाइम है फर्स्ट टाइम इन के भन त आर्थोपोडा है भाइ फर्स्ट टाइम इन आर्थोपोडा है ल हेर त बडीवालमा भोलेन्टरी मसल हुन्छ नि र भोलेन्टरी मसल हुनु भनेको त्यो आर्थोपोडामा आर्थोपोडामा फर्स्ट टाइम हो नि होइन फर्स्ट टाइम इन आर्थोपोडा पछाडि गइदियो भने त सुरुवात त यही फाइलमबाट हुँदो रहेछ नि भाइ र यो भोलेन्टरी मसलले के गर्छ भन्दा टु युटिलाइज है यसले कसलाई युटिलाइज गरेको हुन्छ लेग्सलाई है यसले युटिलाइज गरेको हुन्छ लेग्सलाई लेग्स चलाउनको लागि बडीवालको भोलेन्टरी मसल चाहिँदो रहेछ होइन अब यो पनि क्वेसन होइन क्वेसन अब के छ भन्दा क्युटिकलमा छ है अब दिन म देखाउँछु वान भयो भने है सबैभन्दा पहिला त हेर है यो जुन क्युटिकल भन्छ नि भाइ हेर त यो आर्थ्रोपोड्सको क्युटिकल छ नि होइन क्युटिकल इज काइटिनस ल भन त भाइ यसको मिनिङ के हो भाइ क्युटिकल इज मैले काइटिनस भने नि यसको मिनिङ के हो भन्न त त्यो क्युटिकल भनेको द्याट इज कल काइटिनबाट है काइटिनबाट बनेको हुँदो रहेछ है काइटिनबाट बनेको हुँदो रहेछ है हुँदो रहेछ यही नै भनेको अब तिमी मलाई भन त भाइ तिमीले अर्थमको सिटा भनेर पढ्छौ नि भाइ अर्थमको सिटा भनेर पढ्छौ नि अन्त अर्थमको सिटा इज मेड बाई काइटिन त्यहाँ पनि द्याट्स भाइ तिमीले सिटालाई पनि काइटिनस भनेर पढ्यौ आज आर्थोपोडाको क्युटिकल पनि के हुन्छ काइटिनस हुन्छ इज मेड बाई के भन त काइटिन अब मलाई कसले भन्न सक्छ भाइ हेर यो फ्याक्ट्री हो यहाँ भाइ फ्याक्ट्री भन्छ नि होइन फ्याक्ट्री है यो फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ ल भन त त्यो सामान उत्पादन हुन्छ नि होइन फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ नि त्यो सामान भनेको के हो इँटा हो होइन भाइ रड हो होइन अनि सिमेन्ट हो क्या भाइ फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ र त्यो सामानबाट तपाईँ भाइ त्यो सामानबाट के भन्छ घर भन्छ सोनिया केही न केही बुझौ मैले भनेको हँ सुन्ने केही न केही बुझौ फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ सामान इँटा रड सिमेन्ट उत्पादन हुन्छ त्यसबाट घर बन्छ त्यसो भने त घर बनाउँछ कसले फ्याक्ट्रीले कसरी सामान उत्पादन गरेर है घर बनाउँछ कसले फ्याक्ट्रीले सामान उत्पादन गरेर अब मलाई बताऊ है बताऊ क्युटिकल काइटिनबाट बनेको हुन्छ ल भन त्यो काइटिन आखिरमा आयो कहाँबाट भन त ल तिमीले आफूलाई धेरै फाइलमा खतरा ठान्छौ भने ल भन त ल तिमी मलाई भन्छ यत्रो
यस गुड है यसले त क्युटिकल काइटिनबाट बनेको हुन्छ र त्यो काइटिन सेक्रेटेड बाई परन्तु त्यो कसले सेक्रेसन गर्दो रहेछ त द्याट इज कल इपिडर्मिस है तर तिमीलाई जाँचमा नि यस्तो क्वेसन सोध्छ इन आर्थोपोडाकमा द क्युटिकल इज फर्मड बाई भनेर क्वेसन सोध्यो भने तिमी एन्सर के दिन्छौ भने त अन्डरलाइन के भन्छ इपिडर्मिस भन्छौ अन्डरलाइन के भन त इपिडर्मिस है अब त्यस भएर त त्यसमा क्युटिकल काइटिनबाट बनेको हुन्छ काइटिन भनेको इपिडर्मिसले सेक्रेसन गर्ने हो तर क्युटिकल इज फर्म बाई भनेर सोधाउने अन्डरलाइन इपिडर्मिस है त भन भाइ त्यसो भने यहाँ फ्याक्ट्री भनेको को हो फ्याक्ट्री भनेको को हो इपिडर्मिस त्यसले सामान उत्पादन गर्छ भाइ सामान भनेको के भयो काइटिन भयो त्यो सामानबाट घर बन्छ घर भनेको के हो क्युटिकल हो त्यसो घर बनाउँछ कसले भन्दा फ्याक्ट्रीले कसरी सामान उत्पादन गरिदिएर अब हेर है र यो जुन काइटिन छ नि भाइ यो काइटिन भनेको आर्थ्रोपोड्सको एक्जो स्केलेटन है भाइ यो एक्जो स्केलेटन हो है काइटिन भनेको एक्जो स्केलेटन हो अब म एउटा खतरा कुरो भन्छु भाइ सुन यहाँ है भाइ एउटा नोट छ त्यो नोटमा मैले कसलाई रिप्रेजेन्ट गरेको छु मस्क्युटोलाई है मस्क्युटोलाई के गरे रिप्रेजेन्ट गरे है मैले मस्क्युटोलाई के गर्छु रिप्रेजेन्ट गर्छु अब तिमी हेर है अब हेर यो मस्क्युटो छ नि भाइ मस्क्युटोमा एक छ है एक छ त्यस पछाडि एक ह्याच भएर लार्भा बन्छ लार्भाले काँचुली फेरेर प्युपा भन्छ भाइ है अब प्युपाले काँचुली फेरेर के भन्छ एडल्ट बनेको हुन्छ है त्यसो भए एक ह्याच भयो लार्भा उत्पादन भयो लार्भाले काँचुली फेरेर प्युपा बन्छ प्युपाले काँचुली फेरेर एडल्ट बनेको हुन्छ नि होइन ल तिमीलाई थाहा छ भाइ मैले भन्न खोजेको के हो भन्दा सुन है अब हेर है मैले भन्छु बुझ नि यस भन है हेर त सेडिङ अफ क्युटिकल है सेडिङ भनेको नि के हो कास्टिङ भनेको है भाइ ओर यसलाई कास्टिङ भन्दा नि हुन्छ नेपालीमा काँचुली फेर्ने भनेको क्या सेडिङ अफ क्युटिकल इन लार्भा एन्ड प्युपा मतलब लार्भा र प्युपाले काँचुली फेर्ने त्यसलाई चाहिँ जुलोजीमा के भन्छ है त्यस गरी है सेडिङ यहाँ मैले सेडिङ लेखेको है भाइ सेडिङ अफ छन् है भाइ सेडिङ भन अथवा कास्टिङ अफ क्युटिकल इन लार्भा एन्ड प्युपा त्यसलाई के भन्छ त्यस गरी सेडिङ एसएसइडिडिआइएनजे सेडिङ अफ क्युटिकल है क्युटिकल इन एडल्ट छ नि भाइ त्यसमा एडल्टले पनि काँचुली फेर्छ हेर न भाइ अब हेर लार्भाले काँचुली फेर्दा प्युपा भनौँ प्युपाले काँचुली फेरेर एडल्ट बनौँ अब एडल्टले पनि काँचुली फेर्छ नि भाइ त्यो चाहिँ यो इन्भाइरोमेन्टमा सस्टेन हुनको लागि है भाइ इन्भाइरोमेन्टमा बाँच्नको लागि है भाइ हेर लार्भाले काँचुली फेरेर प्युपा बनाऊ प्युपाले काँचुली फेरेर एडल्ट बन्छ अब एडल्टले पनि काँचुली फेर्छ नि भाइ त्यो काँचुली एडल्टले काँचुली फेर्नु भनेको त्यो चाहिँ यो इन्भाइरोमेन्टमा सस्टेन हुनको लागि हो है अब मलाई कसले भन्न सक्छौ जसले भन्दा नि हुन्छ लार्भा र प्युपाले काँचुली फेर्ने त भन त्यसलाई के भन्छौ तिमी भन्दो रहेछ मल्टिङ भन्छ है तर भन एडल्टले काँचुली फेर्ने त्यसलाई तिमी के भन्छौ एकडाइसिस भन्दो रहेछ त्यही भएर नि त त्यसो भए लार्भा र प्युपाले पनि काँचुली फेरे र एडल्टले पनि काँचुली फेर्छ नि त्यही भएर न यो फाइलम आर्थ्रोपोडालाई तिमीले सोकल है त्यही भएर आर्थ्रोपोडालाई तिमीले सोकल के भन्दो रहेछौ सक्सेसफुल है त्यही भएर यसलाई तिमी के भन्छौ सक्सेसफुल के भन्दो रहेछ फाइलम भन्दो रहेछौ ल भन तिमीले नेमाट हेर्मेन्थिस पढ्यौ ल भन तपाईँ नेमाट हेल्मेन्थिस पढ्यौ यस्तै खालको टपिक नेमाट हेल्मेन्थिस नि पढ्यौ यस अब तिमीले मलाई भन्नुपर्छ सुन है तिमीले मलाई भन्नुपर्छ राइट हेर नोट हेर है यहाँ र एस्कारिस हेर भाइ यहाँ मैले मल्टिङ भने है मल्टिङ है र त्यो मल्टिङ अनि कहाँ हुन्छ ल यो पनि थपिदिन्छु है कहाँ हुन्छ मल्टिङ कहाँ हुन्छ र त्यो मल्टिङबाट के भन्छ ल भन त हेर मल्टिङ फर्स्ट ल भन एस्कारिसको लाइफ साइकलमा फर्स्ट मल्टिङ कहाँ हुन्छ ल बताऊ सोयल भन्छ यस ल भन के फर्मेसन हुन्छ के फर्मेसन हुन्छ लार्भा अहिले मैले कान तान्छु नि फेरि लार्भा मात्रै भनेर हुन्छ सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा भन्नुपर्छ है सेकेन्ड स्टेज ऱ्याप्टिटी फर्म लार्भा फर्मेसन हुन्छ है ल भन अब सेकेन्ड मल्टिङ कहाँ हुन्छ भन लङ्समा सर एल्भियोलाई अफ लङ्समा हुन्छ के फर्मेसन हुन्छ
थर्ड थर्ड स्टेज ग्रेविटीफॉर्म है तबना थर्ड मल्टिंग का हुन्छ है यो पनि एलबीओलाई अपलङ्स में हुन्छ है तबना के भन्छ फोर्थ स्टेज ग्रेविटीफॉर्म लार्वा तबना अब फोर्थ मल्टिंग का हुन्छ स्मल इन्टेस्टाइन अब जसबाट के भन्छ एडल्ट एस्कारिस भन्छ एडल्ट एस्कारिस है अब यो पढाइ सुन न भाइ अब यो पढाइबाट तिमीलाई के थाहा हुन्छ केटाकेटी सुन त यो पढाइबाट के थाहा हुन्छ हेर है नेमाटी हेल्मेन्थिसमा लार्भामा मल्टिङ हुन्छ एडल्ट बन्नु नि फाइनली एडल्ट बन्नु नि अब यो एडल्टमा मल्ट अब एडल्टमा फेरि मल्टिङ भएन हुँदैन तिमीले लार्भामा मल्टिङ पाएर एडल्ट मल्टिङ भएर एडल्ट पायो नि होइन एडल्ट बनाउ नि है तर एडल्टमा छैन तर आर्थोपोडाको केसमा हेर त भाइ लार्भा र प्युपामा पनि हुन्छ एडल्टमा पनि हुन्छ तर यो आर्थोपोडालाई तिमीले सक्सेसफुल फाइलम भनेर चिन्दो रहेछौ है द्याट्स वाइ यसलाई भन्दो रहेछ सक्सेसफुल फाइलम भनेर चिन्दो रहेछौ अब प्रसङ्ग उठिहालो केटाकेटी हो तिमी मलाई एन्सर दिने कोसिस गर त हेर मस्किटोको लार्भालाई ल भन त के भन्छ लेखिदिइहाल भनिहाल लार्भालाई के भन्छ मस्किटोको लार्भालाई रिगलर भन्छ है रिगलर भन्छ त भन मस्किटोको प्युपालाई के भन्छ एनीवन टमलर भन्छ है यो जाँचमा कतिचोटि सोधेको है त भन अब एडल्ट मस्किटोलाई के भन्छ एडल्ट मस्किटोलाई के भन्छ एडल्ट मस्किटोलाई चाहिँ आइएमएजिओ भन्छ है लार्भालाई मस्किटोको रेगुलर प्युपालाई टम्लर भन्छ र एडल्ट मस्किटोलाई इम्यागो भन्छ र नोटमा दिमागमा राख कि भाइ नोटमा दिमागमा राख र हाउस फ्लाई सुन है भाइ र हाउस फ्लाईको यङलाई पनि है भाइ र हाउस फ्लाईको यङलाई पनि है हाउस फ्लाईको यङलाई पनि के भन्छ द्याट इज कल इम्यागो नै भन्छ है इम्यानो इम्यागो नै भन्छ अथवा जाँचमा कसरी सोधेको छ त्यो अनुसार टिक्लाउ होला हाउस फ्लाईको यङ भनेर सोध्यो भने पनि इम्यागो भयो र मस्किटोको एडल्ट भनेर सोध्यो भने पनि इम्यागो नै हुन्छ हेर त क्युटिकल चाहिँ यति पढाइ पर्वो यति चाहिँ तिमीले क्युटिकलको बारेमा पढ नि भाइ के नबिर्सिने क्युटिकल काइटिनस काइटिन एक्जोस्केलेटन सम्झिहाल क्युटिकल मेड बाई द्याट इज कल अन्डर फर्म बाई अन्डरलाइन इपिडर्मिस सम्झिने है अनि लार्भा र प्युपामा हुने कास्टिङलाई मल्टिङ भन्छ एडल्टमा हुने कास्टिङलाई एडगासिस भन्छ द्याट्स वाइ आर्थोपोडालाई सक्सेसफुल फाइन भनेर चिनिँदो रहेछ ल अब हामी अर्कोतिर जाउँ है ल अब यस पछाडि हामी जाउँ अगाडिको क्लासमा हामीले लेख्यौँ डाइजेस्टिभ सिस्टम है अब म आउँछु सर एकपटक एकचोटि भनिदिनु एस्कारिसको एस्कारिसको त पढिनँ सुन यो त पढिसकेको टपिक हो मेरो भागमा छैन है त्यो पनि म भनिदिइहाल्छु एस्कारिसको फर्स्ट मल्टिङ सोइलमा सेकेन्ड स्टेज लार्भा बनाऊ तिमीसँग मैले पढाएको जेड टूको सेक्सनमा हेर त नोटमा हेर कति मजाले पढाइदिएको छु तिमी जेड टूको विद्यार्थी हो नि होइन हजुर सर यो जेड टूको मेरो नोटमा हेर त निमाटी हेल्मेन्थिस हेर त यो सबै मैले माइग्रेटरी जर्नी सहितको पढाइदिएको छु तिमीलाई यो सबै मल्टिङ मैले माइग्रेटरी जर्नी यसरी हेर त नेपालीबाट लेखेर पढाइदिएको छु नि एस्कारियासिस भएको मान्छेले एस्कारियासिस रोग लागेको मान्छेले दिशा गर्छ दिशा सँगसँगै इम्ब्रायोनेटेड एग्स रिलिज हुन्छ भनेर मैले त्यो नोटमै लेखिदिएको छु नत्र सोनियासँग फोटोको पनि माग्दा पनि हुन्छ सोनियासँग छ सोनियासँग हो चन्द्रकला देउला यसो साथी साथी बन न के नोट छुटेको छ भनेर साथी साथी हुनुपर्छ क्या मैले कति कति नचिनेको साथी त बनाइदिएको छु कतिजना विद्यालय सर मलाई यो नोट चाहियो भन्छ नि होइन अनि मैले के गर्छु ऊसँग फेसबुकमा फोटो हेर त भनेर उसलाई भन्छु अनि उनीहरूको बिचमा घनिष्ठ मित्रता भइहाल्छ भाइ होइन मैले कतिलाई यसरी पनि हेल्प गरिदिएको छु क्या यो साथीलाई मैले दिएको छु हेर भन्छु होइन झट्टै उनीहरूको मित्रता भइहाल्छ अनि नोटहरू आदान प्रदान हुन्छ यो लास्ट आवरमा नि भाइ हो यस्तो चाहिँ याद गरिराख्ने भाइ लास्ट आवरमा चाहिँ अलिकति आदान प्रदान गर्ने नोटहरू कसैको के छुट्न सकेको हुन्छ होइन त्यो आदान प्रदान गरिदिने अनि आज एउटा कम्प्लिट सोल्युसनमा मैले क्वेसन हेरेको थिएँ है मलाई विद्यार्थीले ट्याग पनि गरेको थियो सिस्टिस सर्कस लार्भा भाएबल इन पिक हो भाइ हो हजुर हो सिस्टी सर्कस लार्भा भाइबल इन पिक भनेर भनेको छ नि भाइ अब त्यहाँ एन्सरमा मेनी इयर हुन्छ है भाइ एन्सरमा मेनी इयर हुन्छ अब अप्सनमा सबसे ठुलो वर्ष जे छ नि भाइ त्यहीमा टिक्लाउ ल त्यहाँ मैले एन्सर पनि तिमीलाई दिएको छु होइन सिस्टी सर्कस लार्भा भनेको सुँगुरको मासुमा फर्मेसन हुन्छ
र त्यो सिस्टी सर्कस लार्भा र यो भाइबल इन पिग मसल भनेको मेनी इयर हुन्छ र अप्सनमा चाहिँ जे छ नि होइन जुन ठुलो वर्ष छ नि त्यही टिक लाउने होइन त्यो दिमागमा राखिदिने होइन सिस्टी सर्कस सर्कस सुँगुरको मासुमा फर्मेसन हुन्छ है तर होइन सुँगुरको मासु खायो भने मान्छेको शरीरमा सिस्टी सर्कस नाम गरेको लार्भा आउँछ नि त अनि त्यो सिस्टी सर्कस लार्भा आउँछ हाम्रो शरीरमा अनि हामीलाई सिस्टी सर्कोसिस नाम गरेको रोग लाग्छ है अनि त्यो सिस्टी सर्कस लार्भा फेरि हाम्रो शरीरमा पछि गएर म्याचर भएर एडल्टेनिया भन्छ अनि रोगलाई चाहिँ टेनियासिस भन्छ नि होइन ल आउँछ है ल अब यस पछाडि हेर भाइ अब त्यस पछाडि म आउँछु डाइजेस्टिभ सिस्टम अफ आर्थ्रोपोडा क्या अब सुन त अब यो डाइजेस्टिभ सिस्टम पढाउनु भन्दा पहिला कान्छ मेरो भाइ सुन है पहिला हामीले भन्नु पर्यो कि आर्थ्रोपोडसको डाइजेस्टिभ सिस्टममा एलिमेन्टरी क्यानल कम्प्राइजेस भा हुन्छ है भाइ अनि अर्को डाइजेस्टिभ ग्लान्ड हुन्छ है भाइ एलिमेन्टरी क्यानल एन्ड डाइजेस्टिभ ग्लान्ड हुन्छ र एउटा काम गरिहाल्छ भाइ मैले डाइजेस्टिभ ग्लान्ड ओइलिन दिइहाल्छु ओइलिन दिइहाल्छु के डाइजेस्टिभ ग्लान्ड हुन्छन् म तिमीलाई ओइलिन नै दिइहाल्छु हेर कुनै कुनै आर्थ्रोपोड्समा डाइजेस्टिभ ग्लान्ड भनेको हेपाटिक सिका हुन्छ है सिका हुन्छ र कुनै कुनै आर्थ्रोपोडमा डाइजेस्टिभ ग्लान्ड भनेको भाइ हेपाटो पेङ्क्रियाज हुन्छ है भाइ हेपाटो पेङ्क्रियाज हुन्छ र तिम्रो जानकारीको लागि म भन्छु हेर तपाईँ इम्पोर्टेन्ट कुरो सधैँ इम्पोर्टेन्ट नै हुन्छ क्या भाइ इम्पोर्टेन्ट कुरो भनेको सधैँ त सधैँ इम्पोर्टेन्ट हुन्छ है ल ल अब अब मलाई भन्न सक्छु सोनियाले हेपाटिक सिका कुन आर्थ्रोपोडमा हुन्छ होला ल हेपाटिक सिका कुन आर्थ्रोपोडामा हुन्छ सुनिया भन्देऊ मेरो नानी इन्सेक्टा र माइरिया पोडामा हुन्छ भन्देऊ इन्सेक्टा र माइरिया पोडा यस यस गुड है इन्सेक्टा र माइरिया पोडामा हुन्छ है गुड ल त एकछिनमा हामी छुट्याउला केही छैन होइन पहिला हेर है र यो जुन एलिमेन्टरी क्यानल छ नि होइन र यो सुरुमा म लेख्छु कम्प्लिट हुन्छ है कम्प्लिट हुन्छ त्यो पनि म लेखिदिइहाल्छु ल पहिला भन त मैले अस्तिको क्लासमा नि तिमीलाई माउथ पार्ट्स भनेर हेडिङ दिएँ माउथ पार्ट्स एडाप्टेड फर डिफरेन्ट मोड अफ फिडिङ भनेर तिमीलाई लेखेको छ कि छैन भाइ अगाडिको क्लासमा छैन नि हो पहिला त हामी माउथ पार्ट्स सुन है पहिला हामी माउथ पार्ट्सतिर जाउँ अनि हामी एलिमेन्टरी क्यानलमा जाउँ एलिमेन्टरी क्यानल पढ्दा डाइजेस्टिभ ग्लान्डको चर्चा भइहाल्छ है पहिला हामीले म यहाँ के लेख्छु भन्दा पहिला माउथ पार्ट्स यहाँ रे भाइ माउथ पार्ट्स है पार्ट्स अडाप्टेड फर है अडाप्टेड फर म के भन्छु डिफरेन्ट है डिफरेन्ट मोड अफ फिडिङ है डिफरेन्ट मोड अफ म के भन्छु फिडिङ भन्छु है माउथ पार्ट अडाप्टेड फर डिफरेन्ट मोड अफ के भन्छ फिडिङ भन्छ नि होइन लिएर अब म एक नम्बरमा हेरेँ भाइ यो ठाउँमा म हेडिङ भनेको माउथ पार्ट्स लेख्छु है माउथ पार्ट्स भन्छु है र म यो ठाउँमा इक्जाम्पल भन्छु है हजुरले यो भित्र माउथ पार्ट्स भित्र जानु पर्दैन भाइ माउथ पार्ट्स भित्र जानको लागि चाहिँ भाइ यो चाहिँ ब्याचलर बिएससीको लेभलमा मात्रै छ है भाइ बिएससीमा चाहिँ भित्रसम्म पढ्नुपर्छ होइन कसले कस्तो गर्छ भनेर तर तिम्रो लेभलमा चाहिँ जस्तो के हेर त यहाँ है मैले एक नम्बरमा है बाइटिङ है चुइङ भन्छु है चुइङ र अर्को कटिङ भन्छ नि बाइटिङ चुइङ एन्ड कटिङ टाइपको माउथ पार्ट्स भनेको यो ककरोचमा हुन्छ भाइ सुन है भाइ यो ककरोचमा हुन्छ है र यस्तो माउथ पार्ट भनेको ग्रास होपरमा पनि हुन्छ है भाइ ग्रास होपरमा पनि हुन्छ है बाइटिङ चुइङ एन्ड कटिङ सकियो अब तिम्रो बिचमा त्यो बाइटिङ चुइङ कटिङभित्र जानु पऱ्यो नि किनभने हाम्रो सिलेबसमा डिटेली ककरोच छैन भाइ ग्रास होपर पनि छैन होइन र त्यसपछि तिमी जाऊ अर्को यहाँ है अर्को तिमी जाऊ चुइङ एन्ड ल्यापिङ भन्छ है चुइङ एन्ड ल्यापिङ टाइपको माउथ पार्ट्स जो छ नि होइन अब यो चुइङ एन्ड ल्यापिङ टाइपको माउथ पार्ट्स कसमा हुन्छ भन्दा हनी बेजमा हुन्छ है र त्यसरी केमा हुन्छ वाप्समा हुन्छ है र एउटा कुरो भन्छु र त यो तिम्रो आँखासम्म भने ल्यापिङ छ नि भाइ यो ल्यापिङ भनेको चाहिँ नौलो हो क्या ल्यापिङ भनेको चाहिँ कस्तो टाइपको फिडिङ हो भने नि भाइ जस्तो कि कुकुर बिरालोहरूले कसरी दुध पानी खान्छ थाहा छ कुकुर बिरालोहरूले जिब्रोले चाटेर खाइरहन्छ नि पानी दुधहरू त्यस्तै कस्तो मजाले भनेको मिल्यो हेर त ल्यापिङ हेर त भाइ बुझ्नको लागि ल्याप ल्याप चाट्ने भनेर सम्झिनँ क्या भाइ त्यो भनेको चाटेर खाने भनेको क्या ल अनि अर्को हेर त अर्को भनेको पर्सिङ एन्ड सकिङ भन्छ है अर्को भनेको पर्सिङ एन्ड सकिङ भन्छ नि होइन ल भन भाइ यस्तो टाइपको मोड अफ फिडिङ कसमा हुन्छ ल भन त ल तपाईँ त एनिवान तिम्रो दिमागमा सुन भाइ तिम्रो दिमागमा त्यही मस्क्युटो मात्रै छ भाइ
केटाकेटी हो तिम्रो दिमागमा त्यो लामखुट्टे मात्रै छ धेरै सुन धेरै सुन एउटा कुरो हुन्छ है धेरै धेरै लामखुट्टे नभन है फेरि डेङ्गु लाग्ला नि फेरि थोरै थोरै लामखुट्टे भन्ने क्या है तिम्रो दिमागमा त्यही लामखुट्टे मात्रै इक्जाम्पल छ होइन के लामखुट्टेमा मात्रै हो त पर्सिङ एन्ड सकिङ भनेको तिमीले अरू कुनै आर्थ्रोपोडामा पाउँछ कि पाउँदैनौ बक्समा पाइन्छ हो यस बक्समा हुन्छ त्यसो भए तिमीलाई सुन न भाइ यो कसमा हुन्छ भन्दा बक्समा हुन्छ है र यो जुन बक्स भनेको नि उडुस क्या बेड बक्स सुनेको छौ उडुस केटी सोनिया बक्स सुनेको छौ उडुस यो कसमा हुन्छ बक्समा हुन्छ है यो मस्क्युटोमा हुन्छ तर फिमेल जातिमा है भाइ मस्क्युटोको नि फिमेल जातिमा है मस्क्युटोको फिमेल जातिमा र यो भनेको अर्को फ्लाइमा पनि हुन्छ है यो पनि यो अर्को फ्लाइमा पनि हुन्छ तर फ्लाइ भनेको कान्छा कस्तो तिमीलाई थाहा छ भाइ ए भर्खर सिद्धि आउँदैछन् है यहाँहरू त सिद्धि भने केटी भर्खर आउँदैछन् अब यिनलाई म ताली पड्काएर स्वागत गरौँ कि नगरौँ हेर्दा अनि अनि सिद्धि आउँदैछन् अनि बिचबाट घुसिन् अनि केही उनको दिमागमा हुँदैन अनि लास्टमा अनि ए कमल नेपालले ए यस्तो पढायो भनेर अनि मरो म एमएससी गरेको मान्छे सरी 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 त्यसो सरी त म भनिहाल्छु होइन ल सरी भनिहाल्छु त्यसको लागि त हो नि त नेट कहिले कहिले त स्लो हुन्छ सोनी होइन कहिले कहिले नेट स्लो हुन्छ त यसबाट है त्यसको लागि त म सरी भनिहाल्छु नि त केटी हो ल अब यो जुन मैले फाइ त भने नि होइन तर सबै फ्लाइ मात्र यस्तो हुँदैन नि त भाइ त्यो भनेको इक्जाम्पल पनि पेस गर्ने फेरि आएर हाउस फ्लाइले तिमी आफै भन त पर्सिङ एन्ड सकिङ भन्छ नि यो भनेको छाला छेड्ने अनि रगत चुस्ने भनेको क्या छाला छेड्ने अनि रगत चुस्ने भनेको नि त अब भन त के हाउस फ्लाइले छाला छेड्न सक्छ त सक्दैन नि त तर हामीले लेख्दाखेरि फ्लाइको इक्जाम्पल दिने ब्लड सकिङ फ्लाइ भनेर इक्जाम्पल दिनुपर्छ है हो यस ब्लड सकिङ फ्लाइ भन्नु पर्यो क्या भाइ फ्लाइ त फ्लाइ तर ब्लड सकिङ फ्लाइ भन्नु पर्यो जस्तो कि त्यो ब्लड सकिङ फ्लाइको इक्जाम्पल दिनुपर्दा से से फ्लाइ है से फ्लाइले भने त त्यसले प्रोटोजो पढ्यो भाइ प्रोटोजस तपाईँले पढ्यो यस है से फ्लाइ अर्को के भन्छ यस एएनडी के भन्छ स्यान्ड फ्लाइ भन्छ होइन हुन चाहिँ यो आर्थोपोडाको मेम्बर हो तर यसले चाहिँ प्रोटोजोनल डिजिजलाई ट्रान्समिट गर्ने हो नि त होइन भाइ दिमागमा राख्यो भाइ हुन चाहिँ यो आर्थोपोडाको मेम्बर हो तर कुन डिजिज ट्रान्समिट गर्छ भन्दा प्रोटोजोनल डिजिज क्या प्रोटोजोनल डिजिज नै ट्रान्समिट गर्छ हेर त यो जस्तो कि अब हेर है तिमीलाई मैले यो मस्क्युटो भने नि होइन जसमा जाति हुन्छ नि हेर तपाईँ एडिस हुन्छ होइन अनि अर्को क्युलेक्स हुन्छ होइन र अर्को भनेको एनोफिलस न हुन्छ होइन अब तिमीलाई म एउटा काम के गर्छु नि भाइ हुन त म आज त भन्दिनँ नेक्स्ट क्लासमा भनिदिन्छु तिमीलाई होइन तिमीलाई एउटा कुरो के याद गर भने भाइ कुन चाहिँ भेक्टरले कुन प्रकारको रोगलाई ट्रान्समिट गर्छ त्यो सबै पढेर बस्ने भाइ कुन भेक्टरले कुन प्रकारको रोगलाई ट्रान्समिट गर्छ भनेर त्यो सबै पढेर बस्ने हुन त तिमीलाई मैले एउटा स्लाइड नै देखाइदिउँला एकछिनमा होइन अहिले मैले आज भ्याएछु भने तरी म एकजनाले सोध्छु ल भन त कसले भन्दा नर्मेसा नम्रेसाले भन त नम्रेसा ए नानी बोला न बोलो बोलो नम्रेसा ए नवीना नवीना भट्टराई तिमीले पनि बोलेनौ ल अब बोल्दैन अब जसले बोल्छ फेरि उसलाई मात्रै म सोध्नु मन लागेको छ समीक्षाले भन त ल समीक्षा दुईजना समीक्षा र छन् जसले भन्दा नि हुन्छ समीक्षा हजुर सर है बोल्दैन नि ल तिमी नै भन्छौ त ल केटी स्यान्ड फ्लाइले कुन रोग ट्रान्समिट गर्छ के रे के रे भनिरहेछ नि कालाजार क्या कालाजार गुड गुड है अब यो कालाजार भनेको त प्रोटोजोनल डिजिज हो होइन अनि सेसे फ्लाइले यसरी भन्नु रोगको भाइ ओ कान्छ रोग भनेको छु त्यो ट्राइपेनोसोममा भनेको कजिटिभ एजेन्ट हो क्या तिमीलाई रोग भनेको छु त्यसलाई तिमी के भन्छ अफ्रिकन सिल्पिङ सिकनेस क्या अफ्रिकन सिल्पिङ के भन्नु पर्यो एसआइसिके एनइएसएस सिक्नेस यो सबै भेक्टरको बारेमा पढेर बस्छ है भाइ त्यसलाई मैले एउटा सुन भाइ यहाँ त के अरे भाइ अमेरिकन हो कि अफ्रिकन हो यहाँ पहिला त त्यही कुरो भनिदिइहाल्छु है यहाँ है भाइले भनिहाले सुन है भाइ मैले भनेको सुन भाइ यहाँ त अफ्रिकन सेल्पिङ है सिकनेस है इज कस्ड बाई है कस्ड बाई ट्राइपेनोसोमा ग्यामियन्स है ट्राइपेनोसोमा ग्यामियन्स है ग्यामियन्स है ग्यामियन्स बट है
इट इज ट्रान्समिटेड है ट्रान्समिटेड बाई द बाइट्स अफ है बाइट्स अफ से फ्लाई र एउटा कुरा भन्छु सधैँ त्यसलाई से फ्लाई राख्दैन यसको साइन्टिफिक नेम भनेको ग्लोसिना पालपालिस हो सुनेको छ कि छैन सन्दर्भमा यो राख्दैन है सुनेको छ नि भाइ ग्लोसिना पालपालिस भनेको साइन्टिफिक नेम हो अब एकजनाले भनेर त्यो सर के यो भेक्टर पाल्पामा रिकग्नाइज गरेको हो भनेर व्यक्ति चाहिँ पाल्पाकी रहेछ होइन भाइ एकजना विद्यार्थी होइन भाइ एकजना विद्यार्थी चाहिँ पाल्पाकी रहेछ होइन सर के यो भेक्टर भनेको पाल्पामा के अरे आइडेन्टिफाई भएको भनिरहेको थियो होइन है हेर अर्को तिमीले भनेको कहाँ छ अब हेर त अमेरिकन स्लिपिङ सिकनेस हेर भाइ अमेरिकन स्लिपिङ सिकनेसलाई चाहिँ तिमी के भन्छ दाजु भाइ अल्सो कल चागस डिजिज भन्छ है भाइ चागस यस यस है है इट इज कस्ड बाई है इट इज कस्ड बाई है ट्राइपेनोसोमा क्रुजी है भाइ हेर त क्रुजी है बट ट्रान्समिटेड बाई है ट्रान्समिटेड बाई द बाइट्स अफ ल भन एन्सर के भनौँ त्यसलाई मैले ग्याम्बियन्स भनेको त कजेटिभ एजेन्ट हो यहाँ त भेक्टरको भनेर सोधिरहेको छु भेक्टर भनेर सोधिरहेको छु ल एक मिनट समय दिन्छु कहाँ चाहिँ केही छैन मलाई तर एन्सर आउनु पर्यो किनभने भाइ तिमीले मलाई मैले सुन भाइ मैले पोरिफेरा पढाएँ सिलेन्टरेटा पढाएँ मैले प्लेटिनिमाटी पढाइनँ सरले पढाइदिनु भयो भइगयो प्रोटोजुआ त पढिसकेको नि त हो सर अनि भन नि त कान्छ हेर्नु सर देऊ यस्तो इम्पोर्टेन्ट कुरामा तिमी अझै यो गर्छौ अनि वाटर बगले ल भन त यसको ल भन म तिमीलाई एक मिनटको समय दिन्छु भाइ त्यसको लागि मैले एकछिन मैले बाथरूममा गएर आउँछु किनभने भाइ मैले रेगुलर कहाँ छु है त्यसलाई मैले एक मिनटको समय दिन्छु है म एकछिन म बाथरूममा गएर आउँछु है मैले रेगुलर क्लास लिइरहेको छु कि भाइ मैले जान पाएको छुइनँ ल एक मिनटको समय दिएँ है तिमीलाई मैले ल हेरेर तर मलाई एन्सर राइट आउनुपर्छ नि ल ढोका तान्दैन ओइ ढोका तान्देऊ न ल आयो एन्सर आयो भाइ आयो आयो हेलो वाटर बग है यसलाई के भन्दो रहेछ त द्याट इज कल है वाटर बग अथवा टाइटोमा स्पेसिज है है अथवा ट्री आर आइएटिओएमए ट्रायोटोमा स्पेसिज है ल यो सबै पढेर बस्ने है ल वाटर बग अथवा ट्रायोटोमा है टिआरआइएटिओएमए ट्रायोटोमा बुझ्यो नि होइन ल यो पढ एउटा मिल्दैन मिल्दैन यो फरक हो क्या यिनीहरू जाति भनेको फरक हो क्या बुझौ फरक जाति हो क्या सिसिफ्लाई होइन फरक जाति हो क्या यिनीहरू है ल अनि एउटा कुरो म भन्छु सुन है एउटा कुरो भन्छु भनेर त त्यसलाई त्यही भएर म अघिदेखि भनिरहेको छु नि होइन कुन भेक्टर कुन रोग सबै मजाले पढ्ने है है जस्तो कि वाटर बग है अथवा ट्राइटोमा स्पेसिसले के सेसेफ्लाइले के सेन्फ्लाइले के जस्तो कि यसलाई भने त एडिस मस्किटोले के ट्रान्समिट गर्छ एडिसले ल भन त एडिसले
डेङ्गु फिभर, चिकन गुनिया, जिका भाइरस है, अनि क्युलेक्सले के ट्रान्समिट गर्छ होला भन त ल, क्युलेक्सले हात्तीपाइले रोग है, एलिफेन्टियासिस भन्छ, यस है, यो सबै पढेर बस्ने क्या है ल। अब तिमी चार नम्बरमा जाऊ त, अर्को स्पन्जिङ भन्छ है, स्पन्जिङ भन्छ नि होइन ल भन, अब यो स्पन्जिङ कसमा हुन्छ हाउस फ्लाईमा हुन्छ है ल। अब तिमी सोनिया तिमी मलाई भन त ल, स्पन्जिङ भनेको कस्तो माउथ पार्ट्स हो? खानामा सेलिभा डिजल्भ गर्ने हो, यस खाना यसरी भन हे केटी कस्तो तिमीले हतार गरेर भन्छ क्या यसरी भन्ने क्या कमल सर, स्पन्जिङ भनेको के हो भन्दा यसरी मिलाएर भन क्या, जस्तो घेर त कसरी भन्दा जस्तो घेर त यो भातको सीता हो, यो भनेको भातको सीता हो नि त। अब हाउस फ्लाईले यो भातको भातको सीता त खान सक्दैन होइन, अनि उसले के गर्छ थाहा छ भाइ, यो भातको सीतामा मैले एउटा फुड रिप्रेजेन्ट गरेँ भात भनेर है, यो भातको सीतामा उसले सालिभा रिलिज गरिदिन्छ नि, त्यो सालिभाले यो भातको सीतालाई डिजल्भ गरिदिन्छ, अनि त्यो सोलुसन फर्ममा कन्भर्ट भयो कि भएन त भन त ल, खाना माथि सालिभा रिलिज गरिदिने, त्यो सालिभाले त्यो खानालाई के गरिदिन्छ भन्दा द्याट इज कल्ड डिजल्भ गरिदिन्छ, अनि सोलुसन फर्ममा खाने क्या, खानालाई सोलुसन फर्ममा ढालेर खाने त्यसलाई तिमी भन्दो रहेछौ द्याट इज कल्ड स्पोन्जिङ भन्छ है। तर मैले भने अर्को लास्टमा छ भाइ, द्याट इज कल्ड सिफोनिङ भन्छ ल भन, यो सिफोनिङ भनेको चाहिँ कस्तो फिडिङ हो भन त ल, कस्तो माउथ पार्ट्स हो भन त ल, सिफोनिङ भनेको चाहिँ कस्तो होला भन त कसैले फ्याट्टा भन्देऊ ल, केटाकेटी हो भन्देऊ, मलाई यसको इक्जाम्पल दिन्छु, बटरफ्लाई है, बटरफ्लाई र मैले इक्जाम्पल दिन्छु मथ है, ल भन, यो बटरफ्लाई मथ भनेको चाहिँ ल भन त यिनीहरूमा सिफोनिङ हुन्छ नि ल भन, यो कस्तो हो ल भन त, यो भनेको सिफोनिङ भनेको सुन है, सिफोनिङ भनेको नै सकिङ अफ है, सकिङ अफ लिक्विड फुड है, लिक्विड फुड फ्रम सबस्टार्टम है, फ्रम सबस्टार्टम यसलाई तिमी भन्दो रहेछौ सिफोनिङ भन्दो रहेछौ है, सकिङ अफ लिक्विड फ्रम दि सबस्टार्टम यसलाई भन्दो रहेछ सिफोनिङ भन्दो रहेछ ल। अब आज यति नै गरौँ ल, आज यति नै गरौँ ल, र यो सुन न, अब तिमीले जाँचको लागि के गर भन्दा नि, अब तिमीले यतिखेर नि भाइ पार लाउनु पर्ने हुन्छ, तर यसरी टक्क टक्क इक्जाम्पल पढ्दिने क्या भाइ, फलानु माउथ पार्ट कसमा हुन्छ, फलानु माउथ पार्ट कसमा हुन्छ, फलानु आर्थोपोडामा बढी हेलो भयो ल है, तर पार लगाइदियो है ल। अब आज यति नै गरौँ त सर, के अझै पढ्ने भए पढौँ, आज धेरै पढ्यो भाइ, आज धेरै पढ्यो, आज भयो सर, आज हजुर थाक्नु भयो, थाक्न त म नानी सधैँ थाक्छु कि हेर्नु, मलाई थाके पनि मास देख्यो भने चाहिँ मलाई जाँगर आउँछ क्या पढाउन, थाके पनि मास देख्यो भने चाहिँ मलाई जाँगर आइहाल्छ, मास देखिनँ भने चाहिँ अलिकति हुन त तिमीलाई मैले पढ्ने खालको छु, लास्ट आवरमा आएको छु, के अरे भाइ लाइभमा छन् कि हजुर, ए हो र, अब लाइफ टाइम मलाई त थाहा छैन खान्छ, अब म त्यति त्यति टेक्निकल त्यति चलाउँदिनँ जान्दिनँ पनि है, अनि फेरि मलाई चाहिँ लाइफमा के हो लाइफ के हो नलाइफ मलाई थाहा छैन सर, धेरैले लिममा लिसकेर पनि होला सायद, ल ल भइगयो ल भइगयो ल ल ल ल ल बसौँ ल, अब आजलाई जो छोडिदिउँ ल सर, राम सर, खै सर।